राज्य ने सब नागरिक को स्वास्थ्य उपचार को व्यवस्था और प्रबंध मिलाएको छ। सरकार ने स्वास्थ्य संरचना को विस्तार गरेको छ र परिषद को दायरा फराकिलो बनाएको छ र सबैलाई उपचार को सुविधा र उपलब्ध गराएको छ। विशेषतः प्राथमिकता उपचार को निम्ति विपन्न वर्ग आर्थिक रूप में विपन्न वर्ग असहाय अशक्त एकल महिला अपाङ्गता ज्येष्ठ नागरिक र विशेष रूप में ये वर्ग को निम्ति निःशुल्क उपचार को व्यवस्था गरिएको छ जसले राज्यले कसैलाई उपचारबाट वञ्चित नगर्ने नीति लिएको छ र त्यसको निम्ति प्रबन्ध मिलाएको छ। त्यसकारण रोग को संक्रमण विस्तार हुँदै गएको सन्दर्भमा काठमाडौँ उपत्यकामा थप 2000 एसडीयू को बेड र संक्रमित भएका जिल्लामा थप 200 एसडीयू को बेड र 15 दिन भित्र राख्ने गरी स्वास्थ्य मन्त्रालयलाई मन्त्री परिषदले निर्देशन दिएको छ। उपत्यकामा प्रयोगमा रहेका क्वारेन्टाइन सेन्टरलाई आइसोलेसन सेन्टरको रूपमा अपग्रेड गर्ने निर्णय गरेको छ। यो सबै कुराहरूले सरकार जनताको जीवन र स्वास्थ्यको लागि अत्यन्तै गम्भीर र संवेदनशील छ भन्ने स्पष्ट पार्ने हुँदै कुनै पनि प्रकारको भ्रम नपर्न सम्पूर्ण देशवासीहरूलाई र दिदीबहिनी दाजुभाइहरूलाई म हार्दिक अपिल गर्दछु।